दर्शक महानुभाव नमस्कार। पल पलको न्युज अपडेट सँगै विभिन्न रोचक र फरक प्रस्तुतिहरू लिएर हामीहरू उपस्थित हुने गर्छौँ। आज पनि एक फरक विषयवस्तु सहित हामीहरू उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय नेपालले साफ च्याम्पियनसिपमा खेलिरहेको खेलको बारेमा हामीले जानकारी दिने प्रयास गरिरहेका छौँ। नेपालले खेलेका हरेक खेलको प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। तपाईँहरूको साथ, सहयोग, माया, सद्भाव हामीले पाइरहेका छौँ। यसैमा हामी खुसी छौँ दर्शकवृन्द। आज पनि नेपालले साफ च्याम्पियनसिपको फाइनलमा भारतसँग मुकाबिला गर्दैछ, अर्थात् भारतसँग फाइनल खेल खेल्दैछ। यही विषयमा जानकारी दिनका लागि हामी उपस्थित भएका हौँ। आउनुहोस्, साफ च्याम्पियनसिपको फाइनल खेल आज नेपाललाई इतिहास रच्ने मौका छ। यो बारेको सन्दर्भ सामग्री अबको क्रममा। साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज भारतसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुका 8:45 मालदिप्सको मालेमा रहेको राष्ट्रिय रङ्गशालामा हुनेछ। आज दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन् दर्शकवृन्द। 5 राष्ट्र सहभागी राउन्ड रेबिन लिगको आधारमा भएको प्रतियोगितामा शीर्ष स्थानमा रहेर भारतले फाइनल खेल्न लागेको हो। नेपालले दोस्रो स्थानमा रहेर फाइनलमा स्थान सुरक्षित गरेको हो। साफ इतिहासमा नेपाल पहिलो पटक फाइनलमा पुगेको हो। आजको फाइनल खेल जिते नेपालले इतिहास रच्नेछ, तर आजको खेल जित्न भने कठिन छ। नेपालले आज भारतसँग यस अघिको खेलमा गरेको गल्ती सुधार्नु पर्ने हुन्छ। आजको खेल नेपाललाई भारतसँग बदला लिने अवसर समेत हुनेछ। यसअघि समूह तोरणको खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। नेपालका सहायक प्रशिक्षक किरण श्रेष्ठले फाइनल जितेर इतिहास रच्ने सुनौलो अवसर खेर जान नदिने बताएका छन्। उनले आजको खेल आफूहरूका लागि ठुलो खेल भएको भन्दै ऐतिहासिक लक्ष्य प्राप्तिमा मात्र एक जित टाढा रहेको बताएका छन्। उनले आजको खेलमा समूह चरणमा भारतसँगको खेलमा गरेको गल्ती पनि सुधार्ने बताएका छन्। दर्शकवृन्द, यो त थियो हामीले आज साफ फाइनल खेल्न लागेको, साफ च्याम्पियनसिपको फाइनल खेल्न लागेको नेपालको बारेमा, नेपाली टिमको बारेमा जानकारी दिएका छौँ। अर्को समाचार पनि प्राप्त भएको छ, जहाँ कि अञ्जन विष्टले फाइनल खेल नखेल्ने भएका छन्। उनले धेरै गाली पाएको भन्दै दुःख पनि व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड अञ्जन विष्टले आजको फाइनल खेल गुमाएका छन्। उनी गएको बुधबार भएको लिग चरणको अन्तिम खेलमा बङ्गलादेशलाई बराबरी गोल फर्काउँदै नेपाललाई फाइनलमा पुर्याउन नायक बनेका थिए। खेलको 86 मिनटमा अञ्जनलाई पेनाल्टी क्षेत्रभित्र लडाइएपछि नेपालले पेनाल्टी पाएको थियो। त्यसै पेनाल्टीलाई गोलमा परिणत गर्दै उनले फाइनल यात्रा पक्का गरेका थिए। तर खेलका क्रममा क्रसमा आएको बललाई हातले हान्न खोजेपछि उनले पहेलो कार्ड पाएका थिए। यसअघि अञ्जनले भारतसँग खेलको अन्तिम समयमा पनि पहेलो कार्ड पाएका थिए। जारी प्रतियोगितामा 2 पहेलो कार्ड पाएकाले उनले फाइनल खेल गुमाएका हुन्। अञ्जनको अनुपस्थितिले फाइनलमा नेपाललाई पक्का घाटा पुग्नेछ। जारी प्रतियोगितामा अञ्जनले नेपालका लागि 2 गोल गरेका छन्। उनले फाइनल खेल आफूले खेल्न नपाए पनि आफ्ना सहकर्मीले मेहनत गरेर नेपाललाई जिताउने विश्वास व्यक्त गरेका छन्। अञ्जनले हिजो सामाजिक सञ्जालमा राष्ट्रिय टोलीका लागि डेब्यू गरेको दिनदेखि नै आफ्नो देशको लागि सब थोक दिँदै 100% प्रतिबद्ध भएर लागेको बताएका छन्। उनले भारतसँगको खेल पछि आफूले धेरै गाली पाएको भन्दै कुनै पनि खेलाडीले देशलाई हराउन नखोज्ने पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द, यो त थियो खेलसँग सम्बन्धित जानकारी। अञ्जन विष्टले आज खेल नखेल्ने भएका छन्। कतारको खेलमा 2 एलो कार्ड पाएसँगै उनी खेल्न नपाउने भएका हुन्। यो जानकारी हामीले दिएका छौँ। नेपाललाई आजको खेलमा जित्नका लागि राम्रो भूमिका सुरुवातदेखि नै भारतलाई दबाबमा पार्नुपर्ने हुन्छ। हुन त केही न केही स्ट्राटेजी बनाएर नेपाल खेलमा प्रवेश गर्नेछ। दर्शकबिन, तपाईँ हाम्रो भेट आज बेलुका प्रत्यक्ष प्रसारणमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।